monthसम्म चाहिँ लाइभ हुने गर्दछ। त्यसपछि हाम्रो के हुन्छ भन्दाखेरि त्यसमा हाम्रो जुन गेमहरू हुने गर्दछ त्यो चाहिँ हामीले त्यसैलाई भिडियोमा सायद कुनै पनि पिकअपहरू हुन्छ त्यो चाहिँ हाम्रो यसमा जुन 3वटा मोडहरूले गर्दछ। त्यसको पहिलो मोड भयो बेबी फिटनेस ल्याब मोड, जसमा चाहिँ हजुरको बेबी भुइँमा राखेर खेलाउन सकिन्छ। त्यसरी अर्को दोस्रो भयो हाम्रो रकिङ चेयर हुन्छ। रकिङ चेयरको हजुरको बेबी चाहिँ सुत्दाखेरि चाहिँ टक गर्ने भयो, मलाई चाहिँ त्यो सुत्नु इजी हुन्छ। त्यसै अर्को भयो हामीसँग बेबी खेल्दाखेरि फिटनेस पियानो चेयर मोड। यसमा चाहिँ बेबी चाहिँ खुट्टाले पियानो बजाउनु हो, त्यसको लागि हातले चाहिँ टोयहरू चलाउने उहाँको एक्सर्साइज पनि हुने भयो। सो हामीले किनकि अब हामी चाहिँ अनबक्सिङ गर्न लाग्छौँ।
सिस्टम